यमन दाईको आइडेन्टिटी एउटा कस्तो थियो भनेदेखि यमन दाई र पाउरुटीको एकदम गहिरो दोस्ती थियो। पहिला बेला घरमा हामी टिका सिका दसैँमा टिका लगाउन जान्थ्यौँ हरेक गाउँका, अनि त्यो बेलामा मोहित मसँग काखमा खेल्न आउँथ्यो। अहिले चाहिँ नआएको धेरै भइसक्यो, आउँदैन, ठुलो अहिले धान्नु सक्दैन। फिल्मको नाम पनि दाल र तरकारी हुन्छ। हलिउडमा कहिले पिज्जा बर्गर भन्ने फिल्ममा देखाएछ त्यस्तो नाम आएछ त। नेपालीले चान्स पायो भने गर्छ भने यही हो। म अमेरिकामा 13 वर्ष जति बसेको, 13 वर्ष जति फर्किँदाखेरि सुरु सुरुमा चाहिँ नि नेपाल अब खासै विकास भएको थिएन नि त। पहिला अर्कै खालको माहौल थियो, अनि फर्केर आइसकेपछि धेरै फरक पाएको छु मैले। पहिलाभन्दा धेरै विकास भइसकेको छ। तर बाटोमा थुक्ने हामी नै हो, गाडी बाटोमा लगाएर फोहोर खाने पनि हामी नै हो। भनेपछि हाम्रो साइडबाट हामी पनि डिसिप्लिनमा बसौँ, पोजिटिभ सोचौँ, राम्रो काम गर्नेलाई सपोर्ट गरौँ। www.mazzakotv.com रमाइलो छ। तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी र तपाईँलाई साथ दिनको लागि अनुपङ्गन उपस्थित छु। र आज भने हामीसँग देशकै सर्वाधिक लोकप्रिय कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यका दुईजना सुपुत्रहरू हुनुहुन्छ। उहाँहरूको महजोडीको दोस्रो पार्ट भन्न रुचाउँछु म। उहाँहरूसँग चाहिँ कुराकानी गर्नको लागि यहाँनिर हामी आएका छौँ। हामीसँग हुनुहुन्छ यमन श्रेष्ठ र त्यसै गरी मोहित वंश आचार्य हुनुहुन्छ। दुवैजनालाई चाहिँ मजाको टिममा स्वागत छ। धन्यवाद, तपाईँलाई पनि स्वागत छ। तपाईँलाई पनि स्वागत छ। तपाईँले देशकै लोकप्रिय कलाकार दुईजना श्री भनेर हाम्रै नाम लिनु लाग्यो भने एकछिन मुसमुसु हान लाग्यो, तर ठिकै छ। तपाईँहरू पनि यतिको जुन परिवारमा हुनुहुन्छ मह भनिसकेपछि हामीलाई कति, मैले अलि अस्ति पनि एक ठाउँमा चाहिँ नेपालको सेलिब्रिटी भनेर को चिन्नुहुन्छ भनेर प्रसङ्ग निक्लिएको थियो। त्यहाँ अहिलेको तरिकाबाट निक्लिएला होइन, नामहरू निक्लिएला, तर पनि कहिले नछुट्ने नाम भने मह हो होइन। यो इतिहासमा दर्ज भइसकेको छ र अहिलेसम्मकै इतिहासलाई हेर्ने हो भने पल्टाउने हो भने त यो त गजब छ। हामीलाई चाहिँ गजब लाग्छ र यो परिवारमा चाहिँ छोराहरू अझ हुनुहुन्छ, यो वंशलाई अगाडि बढाउनु भएको छ तपाईँहरूले चाहिँ होइन, कस्तो हुँदो रहेछ तपाईँहरूलाई चाहिँ? जस्तै हुन्छ नि हामीलाई चाहिँ नेपालीहरूलाई महजोडी भनिसकेपछि सधैँ प्रिय, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो महजोडी होइन? सर्वाधिक प्रिय, त्यतिको प्रिय होइन, एकदमै प्रिय, सुप्रिय हो के भने। तपाईँलाई चाहिँ जस्तै हुन्छ नि, अब घरमा त एउटा पारिवारिक माहौल हुन्छ होइन, बुवा हुनुहुन्छ, तर डिफ्रेन्सिएट गर्दाखेरि, अलिकति एनालाइज गर्दाखेरि बाहिरको माहौल हुन्छ होइन, मिडिया हुन्छ, त्यसपछि उहाँहरूको स्टार्डमको कुरा हुन्छ होइन, अनि ठ्याक्क घरलाई रिलेट गर्दाखेरि कस्तो महसुस हुँदैछ? अब घरमा गएपछि फेरि बुवा हुनुहुन्छ होइन, बाहिर अब अरूहरूको अगाडि एक्टर हुनुहुन्छ, एउटा पर्सनालिटी हुनुहुन्छ, सोसल उयो गर्ने मान्छे हुनुहुन्छ। अब घरमा हामीलाई त्यो सबै नर्मल भइसक्यो कि, अब बच्चादेखि त्यही इन्भाइरोमेन्टमा हामी बस्दै आयौँ, हुर्किँदै आयौँ, त्यही भएर एकदम राम्रो वातावरण छ। तर त्यो युज टु छ, हाम्रो त्यो नर्मल छ, सबै बानी परिसकेको छ भनौँ। मोहित र मेरो ए हामी त रमाइलो छ नि। मोहित बिचरा पहिला पहिला अब ऊ सानो सानो थियो, म पनि सानै थिएँ सन्त नि, जतिसुकै सानै भए पनि मभन्दा चाहिँ सानै थियो क्या। पहिला पहिला घरमा हामी टिका सिका दसैँमा टिका लगाउन जान्थ्यौँ हरेक गाउँका, अनि त्यो बेलामा मोहित मसँग काखमा खेल्न आउँथ्यो। अहिले चाहिँ नआएको धेरै भइसक्यो, आउँदैन, ठुलो भयो, अहिले धान्नु सक्दैन होला। यस्तो अब यमन दाई भनेर मैले चिन्दाखेरि म मान्छेको सेन्स आउने भनेको त्यो दुई तिन वर्षतिर हो। त्यतिखेर यमन दाई कति वर्ष हुनुहुन्थ्यो अब त्यो हिसाब गर्नैपर्छ। अब एउटा टिन एज छोइसक्नु भएको थियो भनौँ, बाइक चढ्ने भइसक्नु भएको थियो भनेपछि 16-17 वर्ष भइसक्नु भएको थियो। खोक्नु यहाँ यो दोस्ती दोस्ती धन्यवाद। है अनि कस्तो हुन्थ्यो भनेदेखि म त सानो सानै थिएँ, अनि यमन दाई अल्को क्या एकदम, अहिले पनि उहाँको हाइट खास अहिलेको जेनेरेसनमा नि हेर्दाखेरि अलि अल्कै हुनुहुन्छ, झन् आफू सानो हुँदाखेरि त एकदम अल्को देख्ने, अनि यमन दाई यसो आएर नि अल्को मान्छे बाइक चलाएर आउने होइन। अनि यमन दाईको आइडेन्टिटी एउटा कस्तो थियो भनेदेखि यमन दाई र पाउरुटीको एकदम गहिरो दोस्ती छ, तपाईँहरूले नि सोध्नुहोस् अहिले होइन। हाम्रो यमन दाई केमा फेमस हुनुहुन्थ्यो भने यमन दाईको खाजा चाहिँ
एक पाउन्ड पाउरोटी हुन्थ्यो अरे है अनि हामीलाई बच्चामा यो कसरी अल्गो हुने भन्यो भने ए एक पाउन्ड पाउरोटी खानुपर्छ अनि अल्गो हुन्छ होइन यमुन दाई पाउरोटी खाएर अल्गो भयो भन्ने हुन्थ्यो होइन त्यो यमुन दाईलाई पाउरोटी चाउमिन है साह्रै मनपर्ने अनि त्यो बेलामा नर्मली हामी धेरै जसो मान्छे हातले खाना खान्थ्यौँ होइन हातले खाना खानु सजिलो लाग्थ्यो उहाँ जहिले चम्चाले खाने कि चम्चाले खाने एकदम सफा गरेर खाने अनि खाना खाएपछि मुख पनि चोक्नु हुन्नथ्यो न्यापकिनले यसो पुसेपछि सफा भइहाल्यो भने ऊ सफा तरिकाले खाने हुन्थ्यो कि उहाँ अनि त्यो हेरेर हो यार खतरा हो जस्तो लाग्थ्यो कि त्यो चाहिँ होइन पाउरोटी चाहिँ खाँदै होला धेरै पाउरोटी खाने अहिले त्यो पनि कोल्ड मलाई त्यो पहिला एकदम अल्गो हुनु मन लाग्ने अनि त्यसपछि एकजना मेरो दाई हुनुहुन्थ्यो अनि दाई अल्गो हुनु पऱ्यो के गर्नु पर्छ दाई अल्गो हुनुहुन्थ्यो क्या अनि दाईले चाहिँ पौडी खानुपर्छ पौडी खायो भने अल्गो हुन्छ भनेर भन्नुभयो लत भनेर एक एक पाउन्ड पौडी त्यो बेलामा त्यो यत्रो ठुल्ठुलो पौडी होइन ठिक्कको पौडी थियो त्यस एक पाउन्ड पौडी खाइदिन्थ्यो चियासँग चियामा चो पनि घाम घाम खाने होइन कहाँ बस्दाखेरि म पनि होइन म त अलिक ठुलै थिएँ गाडी है तपाईँ मोटरसाइकल चढेर आउँथ्यो मोटरसाइकल चढेर आउँथ्यो भनेपछि हाम्रो होला 15 वर्ष जति होला डिफ्रेन्स कस्तो कतिको समस्या हुँदो रहेछ किनभने हजुर अहिले त त्यस्तो समस्या नहोला अहिले त लगभग मिल्न पनि जाला कुराहरू चाहिँ पहिला त्यतिखेर चाहिँ सुरसुमा देखभेट हुँदाखेरि अथवा हरिदाई र मदनदाईको रिलेसनले गर्दाखेरि पनि तपाईँहरूको घरमा चाहिँ राम्रो बोन्डिङ पनि भइरहेको होला चाहिँ भेटघाट हुँदाखेरि यस्तो यस्तो भयो हामी मलाई सानोमा जतिसम्म याद छ होइन त्यो बेला अब जस्तै अहिले हामी एकदम दाई भाइ त छँदैछौँ तर त्योभन्दा नि मोर साथी जस्तो छौँ होइन दाई भाइको रिलेसन आफ्नो ठाउँमा छँदैछ तर त्यो बेलामा चाहिँ अझै बढी प्रपर दाई भाइ थियौँ कि किनकि मेरो पनि एज त्यस्तै थियो बिचमा उहाँ जुन बेला म अलिकति बुझ्ने अलिक बढी हिमछिम हुने एजमा पुगेको थिएँ त्यतिखेर उहाँ बाहिर गइसक्नु भएको थियो उहाँ अमेरिका गएर बस्नु भएको थियो भनेपछि मैले त्यो बढी इन्टरेक्ट गर्ने बढी फ्रेन्डली हुने टाइममा चाहिँ उहाँ नेपालमा हुनुहुन्न थियो होइन त्यही भएर अब त्यतिखेर चाहिँ एउटा एकदम प्योर यमन दाई मोहित भाइ भने जस्तो त्यो मात्र थियो अब अहिले बल्ल अब हामी धेरै कुरा सेयर गर्छौँ धेरै कुराहरू मिल्छ धेरै अब भनौँ न अब त्यही अनुसारको एज भयो त्यही भएर अझ बन्डिङ अझ राम्रो छ अहिले सेयर चाहिँ के के कुराहरू हुँदो रहेछ सबै कुरा हुन्छ अब हाम्रो नर्मली अब एभ्री डे टु डे हुने इन्फर्मल कुरा के छ दाइ हालखबर के भइरहेछ यसो यताउतादेखि लिएर अलिकति उहाँ केमा व्यस्त हुनुहुन्छ म के गरिरहेको छु हामी बिचमा बाहिर बुवाहरूसँग टुरमा पनि धेरैवटा देशसँगै गयौँ त्यतिखेर पनि अब त्यसको त्यस्तै कुरा हुन्थ्यो ऊ हुन्थ्यो त्यही हो सँगै बसेर खाने उ गर्ने कतिको हुन्थ्यो पहिला सँगै बसेर किन खाने धेरै खायो धेरै कतिको मनपर्छ तपाईँहरूलाई दाल भात तरकारी चाहिँ दाल तरकारी रमाइलो हुन्छ नेपालको खानै त्यही जस्तै अमेरिकामा हुनुहुन्थ्यो होइन त्यतिखेर त अब नेपालले प्रायः बाहिर गइसकेपछि अभियसली नेपाली खानाहरू अब यो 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 एउटा कुरा राख्छु म अस्ति हाम्रो फिल्मको गीत रिलिज हुँदाखेरि एउटाको कमेन्ट राम्रो थियो कि अब त्यो उसले हल्का वेमा कमेन्ट गरे भयो भने मलाई क्याची लागेको थियो कि त्यो कमेन्ट चाहिँ उसले के लेखाएको थियो भने ल फिल्मको नाम पनि दाल र तरकारी हुन्छ हलिउडमा कहिले पिज्जा बर्गर भन्ने फिल्ममा देखाएको छ त्यस्तो नाम आएछ त नेपालीले चान्स पायो भने गर्छ भने यही हो त्यो तल युट्युबमा चाहिँ कमेन्ट लेखाएको थियो कि त्यो इन्ट्रेस्टिङ लागेको थियो त्यस्तो लाग्थ्यो र यो फिल्मको नाम आउँदाखेरि चाहिँ सुरुमा सुन्दाखेरि चाहिँ मलाई त्यस्तो लागेको थियो किन नाम यो के हो भने जस्तो लागिरहेको थियो पछि यो अब बिस्तारै बुझ्दै जाँदाखेरि मान्छेको जिन्दगीमा चाहिने हामी नेपाली अब सबैको मान्छेको जिन्दगीमा चाहिने नै यही दाल भात तरकारीलाई नै कोही कहाँ जान्छन् कोही कहाँ जान्छन् दुःख गरिराखेका हुन्छन् होइन भने चाहिँ यो त सबैभन्दा महत्त्वपूर्ण कुरो रहेछ नि भने जस्तो लाग्छ त्यो हिसाबले त यसले त फ्यान्टास्टिक नाम छ यो त जस्तै हिन्दी फिल्महरू पनि रोटी कपडा मकान भनेर राखेर हुन्छ नि होइन अझै यसमा मकान राखेको छैन घर राखेको छैन होइन यस्तो फिल्मसँग रिलेटेड पनि छ उहाँले भनेपछि अब फिल्मसँग केही न केही अब हामीले एउटा फलामको पोल राखेको भए फिल्मसँग केही रिलेटेड हुँदैन थियो होला फिल्मको नामै फलामको पोल गिलास राखेको भए रिलेटेड हुँदैन थियो होला होइन अब त्यो जस्तै दाल भात तरकारी भनेपछि फिल्ममा काहीँ न काहीँ मान्छेले उहाँले भने जस्तै मान्छेले यत्रो स्ट्रगल गर्छन् नेपालमा बस्छन् बाहिर बस्छन् ऊ गर्छन् के को लागि भने त्यही दुई छाक खानुलाई एउटा उगानलाई हो भने त्यो एउटा मेसेज दिनु खोजेका छौँ अनि त्यहीसँग रिलेट भएर दाल भात तरकारी भन्ने नाम राखेको हो अनि अर्को कुरा अलिकति क्याची पनि भयो नि त होइन अलिकति
त्यो अट्र्याक्टिभ पनि भयो नि त नाम. अहिले हामीले किन कुरा गऱ्यौँ होइन, हाम्रो फिल्मको नाम चाहिँ एउटा सिम्पल कुनै रेगुलर फिल्मको नाम भइरहे जस्तै भएको भए अहिले टपिकमा कुरै हुँदैन थियो होइन. अब तपाईँले सोध्नुभयो, अरूले पनि सोध्छन् मान्छेले ए के नाम हेर दाल र तरकारी आफैमा अट्र्याक्टिभ पनि छ. अब त्यहाँ दुवैजना पनि हुनुहुन्छ, सायद यो फर्स्ट टाइम नै होला सँगै मुभीमा चाहिँ तपाईँहरू देख्नु भएको फिल्ममा चाहिँ हो फर्स्ट टाइम होला. होइन पहिला हामी शत्रु गतिमा पनि थियौँ, तर अब अहिले पनि हाम्रो त्यतिखेर सँगै सिन थिएन, अहिले अहिले चाहिँ सँगै छ. तपाईँहरूलाई अब मह परिवारमा जन्मिनु भएको होइन, यसरी बाहिरबाट हेर्दाखेरि त दाल तरकारीको लागि त मिहिनेत गर्नुपर्ने सायद सुरुदेखि नै अवस्था थिएन. यी सकललाई आफैले हेऱ्यो भने, किनभने फेरि बाहिरबाट हेर्दाखेरि सुरुमै पनि मह परिवारमा जन्मिएको होइन स्टार किड्सहरू भनेर हेर्ने दृष्टिकोण पनि सायद फरक पनि हुन्छ. सहज होला नि त उनीहरूलाई त लाइफ त एकदमै इजी छ, हामी के गर्नुपर्छ र भन्ने प्रक्रिया भइरहन्छ. यस्तो हुन्छ तपाईँको अब हो, हामीले बेसिक कुराको लागि स्ट्रगल गर्नु परेन होइन, अरू मान्छेलाई हो तपाईँको अब अहिले त हाम्रो देशको स्थिति पनि फरक भएको छ, त्यो लेभलको गरिबी हाम्रो देशमा छ जस्तो लाग्दैन. अब कमै त्यो काहीँ न काहीँ होला, तर एटलिस्ट मान्छेले दुई साग खान गाउँमा भए पनि सहरमा भए पनि आफ्नो ठिकै अनुसार खानु पाइरहनु भएको छ. हो हामीले अब त्यो खानलाई नै लाउनलाई नै एउटा राम्रो स्कुलमा पढ्नलाई नै त्यो स्ट्रगल गर्नु परेन, किनकि हामी अब त्यही राम्रै फ्यामिलीमा जन्मियो, त्यसले गर्दाखेरि त्यो स्ट्रगल भएन. तर अब अरू कुरामा पनि त स्ट्रगल छ नि. तपाईँको अब अहिले तपाईँले युट्युब च्यानल चलाइरहनु भएको छ, तपाईँहरू पनि एक हिसाबमा स्ट्रगलिङ गर्नुपर्छ, तपाईँले पनि कम्पिटिसनमा आउनै पर्छ होइन. त्यही भएर अब उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ, मैले आफ्नो काम गरिरहेको छु भने स्ट्रगल भने हरेक फेजमा छ. जतिसुकै जति होइन त्यो भन्दा पनि तपाईँको जतिसुकै इस्टाब्लिस भए मान्छे किन नहोस् होइन. अब फेसबुकले पनि त स्ट्रगल गरेर होला, उसले पनि आफ्नो कम्पिटिसन कसरी भइरहेछ, कम्पिटिटर को आइरहेछ, हामीले नयाँ के दिने भनेर स्ट्रगलिङ भनेको आफ्नो तरिकाले सबैले गर्नुपर्छ होइन. फिजिकल स्ट्रगल गर्नु नपर्ला हामीलाई, खान के गर्ने, यत्रो डाँडा चढेर यहाँ जानुपर्छ भन्ने नहोला, तर आफ्नो हिसाबमा अहिलेको जमानामा त्यो जस्तो सुकै फ्यामिली ब्याकग्राउन्डको मान्छे होस्, उसले आफ्नोलाई त्योभन्दा पनि मेहनत भनौँ, त्यसलाई मेहनत र एउटा खटाइ चाहिँ गर्नै पर्छ, सबैले गर्नुपर्छ. नेपालमा त झन् पाइला पाइलामै स्ट्रगल छ हामीलाई, बाटोमा हिँड्दाखेरि पनि बाटो धुलो उडेर खाल्टो छल्दै छल्दै हिँड्दै हरेक चिज म अमेरिकामा 13 वर्ष जति बसेको, 13 वर्षपछि फर्किँदाखेरि सुरु सुरुमा चाहिँ नि नेपाल अब खासै विकास भएको थिएन नि त पहिला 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 अर्कै खालको माहौल थियो. अनि फर्केर आइसकेपछि धेरै फरक पाएको छु मैले, पहिलाभन्दा धेरै विकास भइसकेको थियो, भइसकेको छ. अनि म आएपछि नि म आउँदाखेरि मोहितले मलाई यहाँ सुरुमा यहाँ अगाडिको बाटो काट्नै हुँदैन थियो, उसले हात मात्र कटाइदिएको यहाँको अगाडिको बाटो, त्यहाँ त अब त्यहाँको नि यहाँको फरक होइन. अनि उसले भन्थ्यो क्या ए नेपाल अब हेर्नुहोस् दाइ 3 वर्षपछि नेपाल झिलिमिली हुन्छ, एकदम विकास हुन्छ भनेर भन्थ्यो. अनि कुरा जहिले पनि 3 वर्ष बाकी भइरहेन क्या विकास हुनलाई, त्यसो भइरहेको छ. तर पहिला एउटा रेस्टुरेन्टमा मैले स्लोगन देखेको थिएँ कि, तपाईँको फ्री बियर टुमरो भनेर त्यहाँ टाँसेको थियो कि, अब त्यसले त्यो पढेर आउँछ आज ए फ्री बियर टुमरो, अनि भोलि आउँछ भोलि दिन त्यही देख्छ फ्री बियर टुमरो भनेपछि अब त्यो टुमरो नेभर कम्स भने जस्तो हो. तर होइन त्यसरी पनि भन्नु पर्दैन, हामीले नदेखेको रूपमा विकास भइरहेछ, स्लो पेस होला, तर काहीँ न काहीँ भइरहेछ. हामीले पोजिटिभ पनि सोच्नुपर्छ, किनकि हामीले जे गर्नु छ यहीँ बसेर गर्नु छ भनेपछि हामीले अलिकति आफ्नो देशलाई राम्रो सोचौँ, पोजिटिभ सोचौँ, बरु हामीले के गऱ्यौँ त त्यतातिर सोचौँ त, हामीले भएन भएन भन्छौँ, तर बाटोमा थुक्ने हामी नै हो, गाडी बाटोमा लगाएर फोहोर खाने पनि हामी नै हो, भनेपछि हाम्रो साइडबाट हामी पनि डिसिप्लिनमा बसौँ, पोजिटिभ सोचौँ, राम्रो काम गर्नेलाई सपोर्ट गरौँ होइन, त्यसरी नै हुने हो. तर हो म अरू एक दुईवटा काम पनि गरेर भरे यता फुल टाइम दिएको छैन मैले, अब कहिले अब भनौँ बुहारकै प्रोजेक्टहरूमा कहिले काहीँ इन्भल्भ हुन्छु, त्यही मात्र छ अहिले. म पनि अब फुल फेज भनेर एकदमै 100% लागेको त छैन, तपाईँ मलाई अब यसमा इन्ट्रेस्ट लागेको भएर फाटफुट गर्न देखिन्छ म चाहिँ फाटफुट गर्न रमाइलो लाग्छ. अब बच्चैदेखि ड्याडीहरूले यस्तो गरेर देखेको मलाई सानैदेखि इन्ट्रेस्ट लागेर अलिअलि रमाइलो पनि छ, फेरि त हाँस्दै बस्नु पाइने, गीत गाउनु पाइने, नाच्नु पाइने. उहाँ जस्तै अमेरिकामै हुँदाखेरि के कुरा एकदमै मिस गर्नुहुन्थ्यो, कलाकार एकदम मिस गर्नुहुन्थ्यो,
किनभने पहिलेदेखिको प्यासन थियो, ट्यालेन्ट थियो र के अरे मदन दाईमा भएको जुन गुण थियो त्यसलाई सायद पुस्ताको अर्को स्कुलबाट तपाईँमा पनि आइसकेको थियो। नेपालमा होइन, नेपाल नेपालको मिस हुने भनेको अब नेपालको अब नेपाल सिँगै डल्लै मिस हुन्थ्यो। त्यसमा पनि अलिकति हुन्छ नि, खानामा पनि चट्नी साह्रै मनपर्छ, कसैलाई खानेकुराहरू मनपर्छ अरे खानेकुराहरू खानेकुराहरू त यहाँ जे पाउँछ त्यहाँ पनि पाउँछ, सबै पाउँथ्यो, सबै पाउँछ, त्यस्तो केही होइन। तर यहाँको इन्भाइरोमेन्ट, यहाँको वातावरण, यहाँको साथीभाइ परिवार सोसाइटी यस्तो चिज मिस हुने। त्यहाँ त अब एकदमै सफा होइन, सबै घर पनि ठुलो, बाटो पनि राम्रो, सबै गजब अल्को अल्को घरहरू होइन, सबै चिज राम्रो। तर भए पनि त्यो सबै आफ्नो होइन नि त, त्यहाँ जहिले पनि आफ्नो जस्तो राम्रो भए पनि त्यसो पनि नहुनु भित्र होइन। तर त्यहाँभन्दा यहाँ यहाँ चाहिँ बरु आफ्नोपन लाग्ने, किन हामी यहीँ जन्मेको यहीँ हुर्केको भएको र त्यस्तो फिल हुने होला। अब अस्ति एउटा इन्टरभ्यूमा मदन दाईले भन्नुभएको कसैलाई के भइहाल्यो भने परिवारमा कसकोमा जाने त के गर्ने त भन्ने प्रश्न हाम्रो परिवारमा खासै आउँदैन। त्यो मैले सोधेको ड्याडीलाई, ड्याडीलाई मैले सोधेको, ड्याडी यस्तो के गरिला के अब होइन कुनै अप्ठ्यारो ठाउँमा सिचुएसनमा पऱ्यो, गाडी ऊ भयो, एक्सिडेन्ट भयो, के भयो भने ड्याडीले सम्बन्धमा पहिला कसलाई सम्झिनुहुन्छ भन्दाखेरि ड्याडीले त्यही हरिवंश अङ्कललाई सम्झिन्छु भन्नुभएको थियो, त्यही कुरा भन्नुभएको थियो। त्यो किताबमा पनि लेख्नु भएको छ उहाँको म कति निश्चल छ यो सम्बन्ध होइन, हामीले पढ्दाखेरि कुनै पनि एक्जाम्पल्सहरूमा यो छुट्दैन। मैले अब मैले त अब त्यही ड्याडी अङ्कलहरूको हेरेरै नै अब धेरै चिजहरू देखेको छु, सिकेको छु होइन। अब आफैले होइन होइन धेरै कुरा सिकेको छु भनौँ न, अब रिलेट गर्ने भन्दा पनि सिकेको छु। जस्तै तपाईँको अब पहिलो प्रसङ्ग ठ्याक्कै निक्लेर यति चलेको कलाकार र ठ्याक्कै कसैले डाइरेक्टली आएर मान्छेहरूले हुन्छ नि अब कामहरू तपाईँहरूले पनि गर्नुभएको छ, आफ्नो तर्फबाट गरिरहनु भएको छ, तर पनि त्यसलाई के भने मिसजज गर्दा जस्तै सिधै भनिदिएको त्यस्तो केही इन्सिडेन्टहरू हुँदो रहेछ। सिधै भन्दा सिधै भन्दा भन्नाले जस्तै तपाईँहरू त चलेको कलाकारको छोराहरू हुन्न हो भनेर तपाईँहरूको ट्यालेन्टको भन्दा पनि सिमलको ट्यागलाइनलाई मात्रै हेरिएको त्यो त भनिरहनुहुन्छ नि, त्यो जहाँ पनि भन्नुहुन्छ। अहिले म बाटो हिँडेर कसैले चिन्नुभयो भने मेरो नाम याद हुँदैन, फलानुको छोरा भनेर याद हुन्छ होइन। अब मेरो यहीँ रेस्टुरेन्टमा आएको कति मान्छेले पनि भन्नुहुन्छ, आफ्नै साथी लिएर आएको छ भने चिनाउनु पऱ्यो, ए उहाँ हाम्रो हरिजीको छोरा है भनेर चिनाउनुहुन्छ। त्यसमा त्यो बानी परिसकेको छ, हामीलाई झन् रमाइलो लाग्छ। हामीले हरिदाई मदन दाईको जोडीलाई चर्चित रूपबाट तपाईँहरूमा पनि त झलकहरू छ, मान्छेले खोजिरहेको पनि हुन्छ फेस टोन गर्दाखेरि पनि होइन। अब अहिले त्यसरी उहाँहरूले गरे जस्तरी जोडी नै बनाएर त्यसरी एग्रेसिभली गइहाल्ने भने अहिले तुरुन्त त्यस्तो केही प्लान पनि छैन, तर अब सँगसँगै काम गरिरह हुन्छौँ हामी, एउटा बन्डिङ के चिजले हामीलाई नजिक ल्याइराखेको हुन्छ, कहिले दाल भात तरकारीले, कहिले सत्र गतेले, कहिले केले, कहिले केले हामीलाई भेटाइराखेको हुन्छ। प्रवचन पनि गरिरहनुहुन्छ, प्रसन्न यसो ट्राई गरेको, बाहिरले गरिराखेको, कस्तो हुँदो रहेछ भनेर आफूले निजन गरेर हेरेको। गीत चाहिँ आजकल कतिको गीतहरू पनि फाटोफाटो गरिराखेको हुन्छ, कहिले काहीँ फाटोफाटो मुड आएको बेलामा। मुड त अब मुड भनेको आफ्नै हातको कुरो हो, ल्याउने हो, ल्यायो भने ल्याउन सकिन्छ। मुड आइसक्यो बरु के गर्ने, यसो गरौँ त, दाइले धेरैचोटि आफ्नो गीत गाएको सुन्यो होइन, आज भिजिट भिसा भन्ने गीत गाउनु त कस्तो सुनिँदो रहेछ, तपाईँको स्वरमा कस्तो सुनिँदो, स्वर त मेरो एकदमै राम्रो छ होइन, भिजिट भिसामा होइन, चिसो खा छ ल भिजिट भिसा, भिजिट भिसामा भिजिट भिसामा भै छोडेर उड्ने हजुर पश्चिम दिशामा, भिजिर भिसामा हजुर भिजिर भिसामा भै छोडेर उड्ने हजुर पश्चिम दिशामा। दाइले मन मनै गाइसक्यो, मन मनै गाइसक्यो दाइले, के गीतहरू चाहिँ त्यस्तो केही छ अहिले छैन, अहिले उहाँकै सुन्ने, पहिला चाहिँ पहिला हुन्थ्यो, कहिले कहिले गर्थेन,
किनभने अब दुवै जोडे मरुण राई अनिलाईको ट्यालेन्ट भनेको चाहिँ के अरे एक्टिङ र साथसाथमा सिङ्गिङ पनि त यति चर्चित यति हुन्छ. उहाँकै गीत अलिकति गुनगुनायो भने अझै गर्छ भन्थ्यो होला. डाइरेक्टर गीत दुवैजना भएर ल मोहित एउटा गाइदिउँ गाइन तपाईँ गाउनु न तपाईँ सुरु गर्नु म साथ दिउँ नि. तपाईँ सुरु गर्नु म साथ दिउँ म सुरु गर्छु तिमी तान्ने गर्ने हो कि ल के गीत गाउने त यति त्यत्रो गीत छन् ल हरिङ्गल गीत गाउँ नि त मलाई मनपर्छ. हाम्री आमा साह्रै नै बाटी छन् चामलसित पिठो पोसाटी छन् हाम्रो बाबा साह्रै नै चलाक घर भेटेर हात पारे 20 लाख 20 लाखमा 20 महिना मोज गर्यो बिहे पस्ने व्रत मन भोज गर्यो. कार्यक्रमको अन्त्यमा पनि छौँ होइन यति मजाले यो यो जोडीलाई पनि एकदमै धेरै दर्शकहरूलाई सायद यो प्रतीक्षा पनि थियो होला होइन कस्तो छ त उहाँको भित्री पारिवारिक माहौल चाहिँ कस्तो छ छोराहरू कसरी बस्नुहुन्छ के छ को कसको काखमा को बस्नु भएको थियो होइन त्यो इन्ट्रेस्टिङ पनि थियो होला दर्शकहरूको लागि चाहिँ यो सायद यहाँ आइसकेपछि केही कुराहरू चाहिँ परिवर्तन भएको छ होला. त्यही हो तपाईँहरूलाई मजाको टिभीलाई पनि धन्यवाद हाम्रो यसरी इन्टरभ्यू लिइदिनु भयो यहाँ आइदिनु भयो धेरै धेरै धन्यवाद. चिसो सेलाएर तातै भने तातो भइसक्यो यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ.